कृष्ण प्रणामी धर्म यो ब्रह्माण्डको सृष्टि नभइकन दिव्य परमधाममा परवाली मन्दिरमा शयन कक्षमा रहनुभएका श्रीराजजीलाई श्यामाजी आफ्नो भवनबाट उठेर गएर पहिलो प्रणाम श्री श्यामाजी महारानीले श्रीराजजी पुरुषोत्तम श्रीकृष्णलाई गर्नुहुन्थ्यो। राज्य चाहिँ उहाँको पद हो, कृष्ण चाहिँ श्री उहाँको नाम हो। नाम तत्त्व कयो श्रीकृष्णजी भनेर किरन्तर किताबमा राखिएको छ। नाम कृष्ण हो, पद राजाजी हो। राजाजी भएर राज्य भन्नु परेको। श्यामाजीले पहिलो प्रणाम गरेको दिव्य परमधाममा दोस्रा प्रणामी हुन्। परमधाममा 12,000 सखीहरू श्रीराजजीलाई सँगै पुगेर श्यामाजी भन्दा केही अलि पछि पुगेर प्रणाम गर्नुहुन्थ्यो। तेस्रो प्रणामी श्रीराजजीको सतङ्ग स्वरूप अक्षर भगवान रङ्गमहलको चाँदनी चोकमा उभिएर तेस्रो तलामा बस्नुभएका श्रीराजजीलाई प्रणाम गरेर आफ्नो स्वधाममा फर्किनुहुन्थ्यो। हाम्रो तारतमवाणीको परिक्रमा किताबमा लेखेको छ, झरोके सामी नजर गरी प्रणाम करके पीछे फेरे। अक्षर ब्रह्मले श्रीकृष्णलाई प्रणाम गर्नुहुन्थ्यो। त्यो परमधामको श्रीकृष्ण प्रणामी धर्म जतिखेर परमधाममा कृष्ण प्रणामी धर्म थियो त्यतिखेर गोलोकधाम पनि बनेको थिएन। अनि महाविष्णुको रूपमा हिरण्यगर्भ नारायणको सृष्टि पनि भएको थिएन। सूर्य र चन्द्रमाको आविष्कार पनि भएको थिएन। वेदको पनि आविष्कार भएको थिएन। आकाश र धरती पनि बनेको थिएन। शेषको आसनमा चतुर्बाहु नारायण पनि हुनुहुन्न थियो। ब्रह्म विष्णु शिव पनि सृष्टि हुनुभएको थिएन। भूत भविष्य वर्तमान काल यज्ञ पनि बनेका थिएनन्। अनि धरती र धरतीका मानव जाति पनि कोही बनेका थिएनन्। 84 लाख जीव पनि कोही बनेको थिएन। त्यतिखेर कृष्ण प्रणामी धर्म थियो दिव्य परमधाममा। त्यहाँदेखिको कृष्ण प्रणामी धर्म यस धरतीमा ब्रह्म आत्माहरूलाई पठाउने माध्यम र कृष्ण प्रणामी धर्म परमधामबाट धरतीमा पठाउने काम श्रीराजजीले पहिला सोच्नु भएको हो। पहिले नै हक्की दिल में तापीछे आई माहे नूर, तापीछे आदि रोहन में यो करुवा जहुर। यो सबै भूमिका श्रीराजजीले पहिला दिलमा सोच्नुभयो कि म मेरो परमधामको परमानन्द अक्षरका सृष्टिभित्रका प्राणीलाई पनि पठाइदिनुपर्छ। तब न सबैले परमात्मा के हो भन्ने बुझ्दछन्, महानता के हो भन्ने बुझ्दछन्, परमानन्द के हो बुझ्दछन्। 25 पक्षभित्र मात्र यो आनन्द राखेर हुँदैन। यो आनन्द करोडौं ब्रह्माण्ड बनाउने मेटाउने वाला अक्षर ब्रह्मलाई मैले निर्देशन गरेको छु। अक्षर ब्रह्मको सृष्टिभित्र पनि विश्वले परमात्मा र परमधामको महत्त्व बुझुन्। अनि परमेश्वर र ईश्वर देवताहरूको महत्त्व पनि बुझुन्। अनि सर्वेश्वर परमात्मा चाहिँ को हो त? सम्राट प्रेसिडेन्टको रूपमा, किङको रूपमा को हो विश्वले जानोस्। अनि मात्रै प्राणी मात्रको आत्माले मूल केन्द्र तत्त्वलाई जान्न पाउँछ, खोज्न पाउँछ, बुझ्न पाउँछ भनेर श्रीराजजीले यो प्रकारको भाव राख्नुभयो। तब अक्षर ब्रह्मद्वारा रचित ब्रह्माण्डमा यो परमधामको परमानन्द पठाउने माध्यम श्रीराजजीबाट हुन्छ। अक्षर ब्रह्मलाई निमित्त बनाएर अनन्तकोटि ब्रह्माण्डको बनाउने मेटाउने कार्य हुन्छ। त्यस ब्रह्म बनाउने मेटाउने क्रममा अक्षर ब्रह्मले श्रीराजजीको आदेश पाएर अनि ध्यान अवस्थामा कल्पना गरेको विश्व जगत हो। अक्षर ब्रह्मले कल्पना गर्दा के भयो भन्दा भागवतमा र वाणीमा दुईटै कुरा लेखेको छ। भागवतमा लेखेको छ, इच्छेति विभ्रममिदं मनसो विलासम दृष्टम विनष्ट मतिलो लमलाति चक्रम विज्ञानमेक मुरुदेव विभाति माया स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प। श्रीराजजीको आदेश पाएर अक्षरधाममा बस्नुभएका अक्षर ब्रह्मले आफ्नो सिंहासनमा पश्चिमपट्टि श्रीराजजीको दर्शनपट्टि आफ्नो शिर फर्काएर अनि ध्यान अवस्थामा श्रीराजजीले लगाइदिएको प्रेरणाबाट उहाँलाई इच्छा भयो, अरे अब म भ्रम हुने खालको एउटा ब्रह्माण्ड कल्पना गर्नु पर्यो भन्ने अक्षर ब्रह्मको मनमा भ्रमको ब्रह्माण्ड बनाउने इच्छा भयो। भ्रममिदम कसरी? मनोसी विलासम, मनको तर्क त्यसमा चलाएर मनबाट
अनेकौं ब्रह्माण्ड कल्पना गरौँ भन्ने अक्षर भगवानको मनमा त्यो भावना आउँदो भयो। अनि अगाडि दृष्टम विनष्ट मतिलो लमलाथि चक्रम, विनष्ट हुने खालको चाहिँ म बनाउँछु। स्थायी त राज्यले परमधाम आफ्नै इच्छाले सोचेको छँदैछ, मैले बनाएको चाहिँ परिवर्तनवाला बनाउँछु। अनि त्यसैमा परिवर्तनमा नि मनबाट धेरै कल्पना गर्दै जगतको सृष्टि गरेर अनि मैले गरेको अस्थायी श्री राज्यको चाहिँ स्थायी भन्ने भेद विश्वले पनि जान्न पाउनुपर्छ भनेर श्री अक्षर ब्रह्मले मनमा यो सोच्नु भएको थियो। अनि विज्ञान मेक मुरुदेव विभाति माया, अस्थायीको मायाको विज्ञान म सृजन गर्छु। मायाको विज्ञान स्थायी हुँदैन, अस्थायी हुन्छ। म मायाको विज्ञानको सुरुवात गर्छु। अनि स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प, तीनटा स्वप्नबाट यो विश्व जगतको कल्पना गर्छु भन्ने अक्षर भगवानको मनमा त्यो भावना उत्पन्न हुन्छ श्री राज्यको प्रेरणाले। त्यही कुरो तारतमवाणीमा महामती प्राणनाथी महाराजले प्रकटवाणीमा भन्नुभएको छ, यी त अक्षरको विलस्यो मन्न, पाँच तत्व 14 भवन्न, या समय महाविष्णु मन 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 त्रिगुण ताथे थिरचर सब उत्पन्न हो। अब अक्षर ब्रह्मलाई श्रीराजीले लगाइदिएको प्रेरणाको मन अक्षर ब्रह्मले आफ्नो धाममै बसेर मनभित्र बाउन्डरी गर्नुभएको अनन्त कोटि ब्रह्माण्ड हो। अक्षरको पहिलो स्वप्नबाट के बन्दछ भन्दा सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म अक्षरको स्वप्नबाट कल्पना हुन्छ। तर्कना नै स्वप्न हो। अनि अक्षरकै मनबाट नित्य गोलोक धामको कल्पना हुन्छ। अक्षरकै मनबाट अनि मनको स्वरूप हिरण्यगर्भ नारायणको कल्पना हुन्छ। नारायणको मनबाट अनि ओमको आविष्कार हुन्छ। ओमबाट वेदको सुरुवात हुन्छ। नारायणकै मनबाट अनि पृथ्वी र आकाशको कल्पना हुन्छ। नारायणकै मनबाट चतुर्व्यूह शक्ति हुन्छ। शङ्कर्षण व्यूह, अनुरुद्र व्यूह, प्रद्युम्न व्यूह र वासुदेव व्यूह। यति हिरण्यगर्भ नारायणको स्वप्न हो। दुईटा स्वप्न भयो। अक्षरको स्वप्नबाट नारायणसम्म, नारायणको स्वप्नबाट अनि अरू विभूतिहरू। नारायणको स्वप्नबाट बनेको दोस्रो स्वप्न हिरण्यगर्भ नारायणले सूर्य, चन्द्र, आकाश, धरती र केवल चतुर्व्यूह शक्ति र शेषशय्या नारायण सहितको स्वप्न चाहिँ हिरण्यगर्भ नारायणले देखेको स्वप्न हो। अनि शेषशय्या नारायणलाई सेवा गर्नका लागि लक्ष्मीजीको प्रादुर्भाव गराइदिनुहुन्छ हिरण्यगर्भ नारायणले। अनि उहाँले सेवा गर्न लाग्दा शेषशय्या नारायणलाई आनन्दको निद्रा पर्छ। त्यो उहाँको निद्रा अवस्थाको सपनामा चाहिँ अब नाभिमा कमल उत्पन्न भई ब्रह्मविष्णु शिवको उत्पत्ति हुन्छ। अनि ब्रह्मविष्णु शिवद्वारा एउटा उहाँले बनाउनु भएका ब्रह्माण्डको पालन सङ्घार सृष्टिको जिम्मेवारी दिनुहुन्छ। अनि त्यही सपनामाथिको स्वप्नबाट ब्रह्माजीले अनन्त कोटि ब्रह्माण्ड मध्येको आफ्नो क्षेत्रभित्रको सृष्टि ब्रह्माजीले गर्नुहुन्छ। त्यही क्षेत्रभित्रको पालन विष्णुले गर्नुहुन्छ। त्यही क्षेत्रभित्रलाई समेट्ने काम श्री शिवजीले गर्नुहुन्छ। अनि यी त्रिदेवताले चलाएको ब्रह्माण्ड चाहिँ शेषाई नारायणको स्वप्न हो। अनि अक्षर ब्रह्मको स्वप्नबाट महानारायणसम्मको क्षेत्र, महानारायणको स्वप्नबाट शेषाई नारायणसम्मको क्षेत्र, शेषशय्या नारायणको स्वप्नबाट यो सारा ब्रह्माण्डको परिकल्पना हो। यसलाई स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प भनेको छ भने तारतमवाणीमा के भनेको छ भन्दा स्वप्नकी सृष्टि बाहिरट स्वप्नका झुटे साँच ढम्पाया भनेको छ। स्वप्नको सृष्टि ब्रह्माण्डै स्वप्नको साँचो चिजलाई झुटाले छोपेको छ भन्ने तारतमवाणीको भनाइ हो। यही कुरालाई बाइबलको भाषामा ड्रिम अफ द वर्ल्ड भनेको छ। यो विश्व ब्रह्माण्ड स्वप्नकै हो भनेको छ। अब स्वप्न कसलाई लगाइदियो भन्दा श्री राज्यले लगाइदिएको स्वप्न अक्षर ब्रह्मलाई, अक्षर ब्रह्मले लगाइदिएको स्वप्न हिरण्यगर्भ नारायणलाई, हिरण्यगर्भ नारायणबाट फेरि भएको स्वप्न चिदानन्द लेहरी र सुमङ्गला शक्तिलाई, सुमङ्गला शक्तिबाट भएका दुईटा प्रकृतिहरू आवरण र विक्षेपा शक्ति, आवरणले देखाएको स्वप्न शेषाई नारायण हो। शेषाई नारायणले देखेको स्वप्न त्रिदेवता र यो विश्व जगत हो। र तीनटा स्वप्नबाट यो जगतको कल्पना भएको छ। केका लागि कल्पना भयो भन्दा यहाँ तारतमवाणीमा एउटा चौपाइ छ।
याविद उपजो सब संसार देखलाउने हमको विस्तार। यो सारा ब्रह्माण्ड किन बनाएको भन्दा परमधाममा बसेका आत्माहरूलाई अक्षर ब्रह्मको मायावी खेल देखाउनका लागि फैलाएको पर्दा हो। यो विश्व जगत पर्दा हो। खिलौत किताबमा पर्दे में झुटे देखाइया भनेको छ। जसरी फिल्म हेर्दा आफूभन्दा पछाडिपट्टि बत्ती, बत्तीभन्दा पछाडि अगाडिपट्टि रिल, रिलभन्दा अगाडिपट्टि पर्दा, पर्दामा त्यो रिलको छाया आइपुग्छ त रिल चाहिँ हामी बसेको भन्दा पछाडिपट्टि हुन्छ। रिल देखाउने भन्दा बत्ती बाल्ने अझै पछाडि हुन्छ। त्यो बत्ती बाल्ने डाइरेक्टर जो छ उसले रिलमा बत्ती पठाएको हुन्छ। रिलबाट अनि पर्दामा छाया हेर्दा अगाडिपट्टि चित्र देखिन्छ। त्यसै गरी अक्षर ब्रह्मलाई पर्दामा बत्ती देखाइदिने श्रीराजी चाहिँ डाइरेक्टर हो अनि अक्षरको दिल चाहिँ पर्दा हो र अक्षरको दिलको पर्दाको चित्र चाहिँ यो विश्व जगत अनन्त कोटि ब्रह्माण्डहरू यो चित्रण हो। र यस प्रकारको यो सृष्टिको सुरुवात पहिला कृष्ण प्रणामी धर्म अक्षराती धाममा हो। अनि सृष्टि भइसकेपछि यस धरतीमा कृष्ण प्रणामी धर्म अब ब्रह्म आत्माहरू दिव्य परम धामबाट यहाँ आइसकेपछि तारतम्यवाणीमा लेखेको छ, जा कारण माया रची शास्त्रविद ता कारण न खेल भी यही देखाइ और अर्थ भी लिए इन्न। जसका लागि यो मायाको ब्रह्माण्ड रचना गर्नु पर्यो अनि ती रचना गर्न आएका आत्माहरूले यो खेलको महत्त्व बुझ्नेछन् अनि यसको अर्थ यथार्थ उनका लागि नै प्रष्ट हुनेछ त उनका लागि आएकोले जगतले पनि पाउनेछ। यो कुरो चाहिँ परिकर्म किताबमा लेखेको छ। ब्रह्म सृष्टिकै बरकते पावे दुनिया सब हक। ब्रह्म सृष्टिका तागतले गर्दा दुनियाँले पनि यो साँचो कुरो भविष्यमा पाउन सक्छ भन्ने प्राणनाथजीको भनाइ हो। र यस धरतीमा त्यो कृष्ण प्रणामी धर्म 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे स्वयं आच्छादित स्वयंले नै आएर जामुनगर सौराष्ट्र श्यामजीको मन्दिरमा कान्छी भट्टले कथा गरेका ठाउँमा श्रीराजी आफै उपस्थित भएर देवचन्द्रजीलाई तारतम दिनुभएको र अनि देवचन्द्रजीले श्री कृष्णलाई प्रणाम गरेको हुनाले धरतीमा कृष्ण प्रणामी त्यहाँबाट सुरु भएको हो। परमधाममा त कृष्ण प्रणामी हो, ब्रह्माण्ड नबनिकन कहिले कहिले पुरानो हो त धरतीमा कृष्ण प्रणामी चाहिँ 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको चतुर्दशी तिथि दिउँसोको 4 बजे श्री कृष्ण स्वयं प्रकट भएर देवचन्द्रजीलाई तारतम दिएपछि देवचन्द्रजीले कृष्णलाई प्रणाम गरेर धरतीमा कृष्ण प्रणामी धर्म त्यहाँबाट सुरुवात भयो। र यो धरतीमा कृष्ण प्रणामी धर्म 1678 सालबाट सुरु भयो भने कृष्ण प्रणामीको भेद चाहिँ 1735 सालबाट दुनियाँले थाहा पायो। 4660 बिता तब दुनियाँको भयो आचार भनेर किरन्तरमा लेखेको छ। 1735 सालमा हरिद्वारमा सर्वधर्म समन्वयको एउटा विशाल त्यहाँ मेलामा कसले पहिला शास्त्रार्थमा विजय गर्छ त्यही व्यक्तिले गङ्गाजीमा पहिलो स्नान गर्ने भन्ने सन्यासी परम्परा पहिले नै थियो। त्यही शास्त्रार्थमा हामी पहिला धर्मको विजय गर्छौं अनि पानीमा पहिला नुहाउँछौं भन्ने उपस्थित भएका व्यक्तिका बीचमा श्री प्राणनाथजी गएर श्री निजानन्द सम्प्रदायको पद्धति र निजानन्द सम्प्रदायको झण्डा सहित त्यहाँ फहराएको हुँदा शास्त्रार्थ भयो। त्यहाँ विभिन्न प्रकारका सम्प्रदाय तत्कालीन सम्प्रदाय थोरै थिए, 52 सम्प्रदाय पहिला भनिन्थ्यो। त्यसमा सनातन धर्महरू धेरै सबैभन्दा बढी शिव धर्म थियो। त्यतिखेर शिव धर्ममा 4 मठ 7 मन्य 10 नाम सन्यासी उक्त दण्डी दुई दण्डी त्रिदण्डी मापदण्डी विचरने वाले दत्तात्रेय वाले कनफट्टा नागा कापडी कलन्दरी उदासी बैरागी र अघोरी यदि शिव धर्म थिए। साथै श्री त्यतिखेर रामानुज रामानन्दी विष्णुश्याम माधवाचार्य गौडिया सम्प्रदाय राधा बल्लभी वैष्णवहरू थिए र 10 नाम सन्यासीका पछाडि आएर अनि कबीर धर्मको नानक धर्मको पनि त्यतिखेरै चलेको थियो र साथै यो गोलोकवासीका धर्म पनि राधा बल्लभी वैष्णवहरू चलेका थिए। ती सबै सम्प्रदायको बीचमा एक ब्रह्मको विषयमा साक्षरता हुँदा कसैले पनि महाशून्यबाट परको तत्त्व जान्न पाउनु भएको थिएन र केवल
पातालदेखि लिएर यो सृष्टि विषयका कुरा सबै विद्वानले जान्नुभएको थियो। स्वर्गदेखि लिएर वैकुण्ठ शिवलोक नारायणको लोकदेखि लिएर ओमकार ब्रह्म ज्ञान शक्ति गायत्री कालनिर्जन साशून्य मोहतत्व निराकारसम्मको जान्नुभएको थियो र बिरलै एकाध कोहीले गोलोकसम्मको जान्नुभएको थियो। गोलोक पनि दुई प्रकारका थिए, अखण्ड गोलोक र प्रतिबिम्ब गोलोक। त्यो छुट्याउने खुबी पनि त्यतिखेरका विद्वानमा थिएन, मात्र गोलोक चाहिँ सर्वोपरि भन्ने केही व्यक्तिहरूले जानेका थिए। त्यहाँभन्दा उताको केही थाहा थिएन। अनि सबै प्रकृतिभित्रकै लोकलाई अविनाशी स्थान सम्झन्थे। देवी देवता ईश्वर परमेश्वरलाई अविनाशी परमात्मा सम्झिन्थे र आफूले सम्झे अनुसारको व्याख्या सबैले गर्दथे। त्यो कुरो ठिकै बेठिक छान्दिने टिचर कोही पनि थिएन। जब त्यतिखेर त्यो छानबिन गराउनका लागि श्री राज्यले आफ्नो आवेश र श्यामाजीको शक्ति दिएर सुन्दरबाईलाई मारवाड देशमा पठाउनु भयो र मारवाड देशमा आउन हुने देवचन्द्रजीले 5 वर्षको उमेरबाट खोजी सुरु गर्नुभयो। 5 वर्षको उमेरमा म को हुँ, कहाँबाट आएको होला, मेरो आत्माको मालिक को हो, त्यो कहाँ बस्छ, कसरी भेटिन्छ, यो संसार के हो, यस विषयमा जान्नुपर्छ भनेर खोजी गर्न लाग्दा 35 वर्षसम्म अविरल खोजी गर्दा उहाँले सबै सम्प्रदायको मत पनि बुझ्नुभयो, शास्त्रको मत पनि बुझ्नुभयो, भागवत पनि लगभग 14 वर्ष त एउटै गुरुबाट भागवत पनि सुन्नुभयो। सारा सुनिसक्दा उहाँको आत्मामा एउटा शब्दले अत्यन्तै ठुलो गहिरो भेद पार्यो। कुन शब्दले भन्दा श्रीमद् भागवतको 10वां स्कन्धको 87 अध्यायको 19वां श्लोकको कथा श्यामजीको मन्दिरमा कान्छी भट्टले कथा गरिरहनु भएको थियो। त्यो कथा गरिरहेका ठाउँमा केवल कान्छी भट्टबाट भागवतमा भएको श्लोकको प्रस्तुति त भयो, तर त्यसको यथार्थ अर्थ हुन सकेन। शास्त्रको अर्थ धेरै प्रकारको हुन्छ, शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, यथार्थ, गुणार्थ, धेरै किसिमको अर्थ हुन्छ। शब्दको अर्थ विद्वानले जानेको हुन्छ, लक्ष्यको अर्थ जानेको हुँदैन, गोप्य अर्थ जानेको हुँदैन, भावको अर्थ जानेको हुँदैन, मात्र शब्दको अर्थ धेरैलाई थाहा हुन्छ। हो, अब कान्छी भट्टलाई पनि शब्दको अर्थ थाहा थियो, गुणार्थ थाहा थिएन, लक्ष्यार्थ पनि थाहा थिएन, यथार्थ पनि थाहा थिएन। तर वक्ता भएर बसेपछि त्यहाँ भएको श्लोकको शब्दार्थ त गर्नै पर्छ। उहाँले के अर्थ गर्नुभयो भन्दा भागवतमा 1678 सालको यो असौजको महिनामा सद्गुरुको जहाँ कथा श्रवण गर्ने नीति नियम छ, त्यही ठाउँमा सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुशुद्धन मन्त्रम भगवन्तं भजामहे भन्ने शब्द कान्छी भट्टबाट उच्चारण भयो। जीवन पर्यन्त गरेको धर्मको फल आत्मालाई पक्कै चाहिन्छ। त्यो आत्माको फल धर्मलाई चाहिन्छ भने, सबै धर्मको फल निचोड ज्ञान चाहिन्छ भने अन्त्यमा तारतम्यको भजन गरेको हुनुपर्छ भन्ने कान्छी भट्टबाट श्लोक आयो। कान्छी भट्टलाई तारतम्य के हो त्यो थाहा थिएन, श्लोकको मात्रै अर्थ भयो। अनि सद्गुरु देवचन्द्रजीले भने बाल्यकालमा आफ्नो कुल परम्पराको सनातन धर्ममा पनि सद्गुरु पक्का हुनुहुन्थ्यो। पछि गएर कच्छ गएर सन्यासी धर्म पनि सद्गुरुले लिनुभएको थियो। कच्छमा गएर सन्यासी धर्म लिइसकेर पनि उहाँले वैष्णव धर्म पनि हरिदासबाट लिइसक्नु भएको थियो र 4 वर्ष सन्यासी धर्ममा बाल्यकालको आफ्नो कुल धर्म छँदै थियो। 4 वर्ष सन्यासी धर्ममा 20 वर्ष वैष्णव धर्ममा सद्गुरु रहनु भएको थियो। कान्छी भट्टले यो श्लोक भन्दा देवचन्द्रजीलाई साह्रै आश्चर्य लाग्यो। के आश्चर्य लाग्यो भने गरिसकेको धर्मको फल चाहिन्छ भने अन्त्यमा तारतम्यको भजन हुनुपर्छ भनेपछि मैले त सनातन धर्म पनि बुझेकै थिएँ। अनि गएर मैले शिव धर्म पनि लिएकै हुँ। 4 वर्षसम्म शिव धर्ममा नि दीक्षित भएर म बसेकै हुँ। वैष्णव धर्ममा 20 वर्ष बसिसकेँ, तर तारतम्य नभइकन चाहिँ पक्कै पनि आत्माले गरे धर्मको फल पाउँदो रहेनछ। आत्मालाई परिपक्व फल त तारतम्यले दिन्छ भने सुनेपछि देवचन्द्रजीलाई करन्ट लागे जस्तो भयो त्यो श्लोकले। कान्छी भट्टलाई लागेन, उहाँलाई त त्यो तारतम्यको भेद थाहा थिएन, श्लोकको मात्रै अर्थ थाहा थियो। र देवचन्द्रजीलाई त्यो तारतम्यले के छोयो भने गरिसकेका धर्मको फल चाहिन्छ भने तारतम्य जप्नुपर्छ, तारतम्यको भजन हुनुपर्छ, नत्र कुनै धर्मको फल पनि सिद्ध हुँदैन भनेपछि के होला त तारतम्य भने सद्गुरुको मनमा यो साह्रै ठुलो जिज्ञासाले घर बनायो।
तब त्यतिखेर आश्चर्य पर्नुभएका देवचन्द्रजीका बीचमा आकाश मार्गबाट पुरुषोत्तम परमात्मा प्रकट हुनुभन्दा पहिला तुफान आयो, आँधीबेरी बतास आयो, छारो धुलो सबै उडाएर त्यो वरिपरिको जग्गालाई ढाक्यो। श्रोताहरू सबै चकमन्न भए। कान्छी भट्ट लगायत कसैको पनि सन्नाटाले यस्तो अन्धकार बनायो, आँखा पनि हेर्न पाइएन, कान पनि खोलेर सुन्न पाइएन, पुरै सन्नाटाले ढाकेको अवस्था पारेर अन्तरिक्षबाट देवचन्द्रका सामनेमा श्रीकृष्ण प्रकट हुनुभयो। अन्तरिक्षदेखि आव्या धर्या स्वरूप श्रीकृष्ण, अन्तरिक्षबाट श्रीकृष्ण चट्ट सामनेमा आउनुभयो। श्रीकृष्णलाई देवचन्द्रभन्दा बाहेक अरूले देख्नु भएन। यसको भेद अलिअलि यसरी पनि जान्नुपर्छ। कुरुक्षेत्रको मैदानमा अर्जुनभन्दा बाहेकले विराट भगवानको दर्शन पाएनन्। त्यहाँ अर्जुनभन्दा विद्वान अरू पनि थिए। अर्जुनका गुरु द्रोणाचार्य पनि त्यही मैदानमा हुनुहुन्थ्यो। कृपाचार्य कुलगुरु पनि त्यही हुनुहुन्थ्यो। विद्वान भीष्म पितामह जस्तो विद्वान पनि त्यही हुनुहुन्थ्यो। तर अर्जुनभन्दा बाहेक अरूले विराट रूप देखेनन्। यता धृतराष्ट्रको सामनेमा बसेका सञ्जयलाई दिव्य दृष्टि व्यासले दिएको थियो। राजाको वरिपरि बस्ने कसैले विराट रूप देखेनन्, मात्र सञ्जयले मात्रै देखे। किन भन्दा जसलाई देखाउनु छ उसले मात्रै त्यो दर्शन प्राप्त गर्दछ, अरूले त्यो दर्शन पनि प्राप्त गर्न सक्नु भएन। एवं प्रकारले सद्गुरु देवचन्द्रजीलाई मात्र त्यो दर्शन भयो र देवचन्द्र महाराजले त्यो दर्शन प्राप्त गरिसकेपछि अनि आश्चर्यमा पर्नुभयो। आश्चर्यमा पर्नुभयो, यो तारतम भन्ने चिज के रहेछ? गरिसकेको धर्मको फल पुरा गर्न तारतम चाहिन्छ। तारतम नपाई सबै धर्मको फल अधुरै रहन्छ भनेपछि यो तारतम भन्ने चिज के रहेछ भने सद्गुरुको मनमा कौतूहलता ज्यादै भयो। त्यो कौतूहलता भएको थाहा पाएर अनि नै श्रीकृष्ण प्रकट हुनुभएको थियो। शास्त्रमा गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरुवे नमः भन्ने श्लोक चाहिँ पहिल्यै थियो। तर साक्षात् परब्रह्म गुरु हुन आइपुग्नु भएको थिएन। देवचन्द्रका बीचमा श्रीकृष्ण प्रकट भएर 5 वटा प्रश्न सोध्नुभयो श्रीकृष्णले देवचन्द्रजीलाई। त्यो 5 वटा प्रश्नमा देवचन्द्रजीलाई असमञ्जस भएका कुराहरूलाई खुलस्त गरिदिनु थियो र त्यो प्रकारले उहाँले 5 वटा प्रश्न श्रीकृष्ण स्वयंले के गरिदिनु भयो भने यो धरतीमा तिमी को हौ, कहाँबाट आएको, तिम्रो घर कहाँ हो, तिमी अहिले जागृतमा छुटिरहेका छौ, तिम्रो आत्माको मालिक को हो, यसरी संसारको गति के बुझ्यौ, यो सोध्नु भएको थियो। त्यो कुरो शास्त्रमा लेखेको छ। कोहम सर्वमिदं जगत् किमस्ति यदृश्यते श्रूयते एव लोके तत्किं तथा किंच निदानमस्य कौतस्कतो मधुविचार। यो जिज्ञासा देवचन्द्रको थियो। तारतम्यमा उहाँकै पट शिष्य महामती प्राणनाथजीले त्यसलाई भेद खोलिदिनु भयो। तू कौन इताए क्यों कर कहाँ है तेरा वतन, नारद कौन खसम की दृढ़ कर कौ वचन, तू जागत है कि निध में करके देख विचार, विदा सारी आखी कवि जिमी के प्रकार। यो 5 वटा प्रश्न श्री कृष्णले देवचन्द्रजीलाई सोध्नु भएको थियो। अनि त्यो 5 वटा प्रश्न सोध्दा देवचन्द्रले उत्तर दिन सक्नु भएको थिएन यथार्थ उत्तर। तू कौन भन्दा म फलानु देवचन्द्र भनेको भरले राज्यलाई उत्तर मिल्दैन थियो। अनि मौन हुनुहुन्थ्यो देवचन्द्र त्यतिखेर त्यसको उत्तर दिनमा। इताई क्यों कर, यहाँ के गरी आइपुगेको भन्ने कुरा प्रश्न गर्दा पनि त्यसको उत्तर देवचन्द्र महाराजसँग आध्यात्मिक उत्तर थिएन। यो भौतिक जगतको उत्तरले मिल्नेवाला थिएन। त्यो मौनै रहनुभयो देवचन्द्र, त्यतिखेर केही बोल्नु भएन। अनि कहाँ है तेरा वतन भन्दा भौतिक उत्तर दिएर नमिल्ने अनुभव गरेर उहाँले त्यो उत्तर पनि दिनु भएन, मौनमै रहनुभयो देवचन्द्र। त्यसको नि उत्तर आएन श्रीराजजीलाई। अनि अगाडि भन्नुभयो नारदो कौन खसम कि भन्ने प्रश्न गर्नुभयो। छोरो मान्छेलाई तिमी कसकी श्रीमती भनेर सोद्धा सही उत्तर दिन क्षमता थिएन। किन भन्दा आत्मा स्त्री को थाहा छ सद्गुरुलाई, तर कुन चाहिँ को स्त्री हो त आत्मा, त्यो पति चिन्नु पर्यो नि। नारदो कौन खसम कि किन सोधेको थियो भने हरिदासजीले वैष्णव धर्म दिएर पठाएका दिनमा सद्गुरुको विवाहको पनि तयारी थियो।
मतुमेताजीले आज तिम्रो विवाहको दिन थियो, तिमी त साधु भएर आएछौ अनि तिमीले मेरा कुटुम्बलाई मुक्त गर्न पाइन, के गरेको तिमीले भन्दा किन र पिताजी आज तिम्रो विवाहको दिन थियो। मैले त विवाह गरेर आएँ नि त। कोसँग गर्यौ त विवाह भन्दा परमात्मासँग, म परमात्माकी श्रीमती भनेको थियो। अनि श्रीराजीले सोच्नुभयो देवचन्द्रले चिनेर भनेको रहेछ परमात्माकी श्रीमती कि नचिनी भनेको रहेछ भनेर सोध्नलाई नारद कौन खसम कि भनेको थियो, तिमी कसकै श्रीमती भनेको थियो। यसमा पनि देवचन्द्रको उत्तर आएन। अनि दृढ कर कौ वचन भनेको छ, निश्चय गरेर मात्रै बोल नि भनेको छ राज्यले, अन्दाजले बोल्न पनि पाइएको छैन। अनि तँ जागत आएकी निद्रामा कुरा गर्दै गरेको व्यक्तिलाई तिमी अहिले जागृतमा छौ कि निद्रामा छौ भनेर सोधिएको थियो। अब कुरा गर्दै गरेको व्यक्तिलाई तिमी अहिले निद्रामा कि जागृतमा भन्दा उत्तर कसरी दिने? त्यसमा पनि मौनै हुनुभयो देवचन्द्र, उत्तर दिनु भएन। अनि विदा सारी आँखी कहिले जिमीकै प्रकार संसारमा तिमीले आज 35 वर्षको खोजी गरेको धर्म विषयमा, सम्प्रदायको विषयमा, शास्त्र विषयमा धेरै खोज्यौ। त्यो खोजेर के पायौ त? अहिलेसम्म 35 वर्ष खोज्दा के पायौ? यो सारा यथार्थ पनि तिमीले मलाई सुनाउनै पर्छ भन्ने प्रश्न थियो। त्यो प्रश्नको उत्तर पनि तुरुन्तै दिएर सबै थिएन, यथार्थ हुन पनि सक्दैन थियो। त्यसमा पनि सद्गुरु देवचन्द्र मौनै रहनुभयो। अनि यति भइसकेपछि देवचन्द्र महाराजले विचार गर्नुभयो, उहाँले सोधेका जति प्रश्नको म एउटा उत्तर दिन्छु, त्यो उत्तर मिल्ने नमिल्ने उहाँ स्वयं जान्नुहुन्छ भनेर उहाँले के भन्नुभएको थियो भने, मै ना पहिचानु आपको ना सोध आफ्नो घर, पिउ पहिचान में निदेमै मै जागत हो यहाँ पर। मैले मलाई पनि चिनेकै छैन, म को हुँ मलाई थाहा नै छैन। अनि मेरो घर कहाँ भनेर हजुरले सोध्नु, त्यो पनि मलाई थाहा छैन। शारीरिक संसारको घर दिएर हुँदैन, मैले मेरो घर पनि पत्ता पाउन पाएको छैन, घर पनि मलाई थाहा छैन। अनि पिउ पहिचान पनि निदेमै, यही रूप मैले आजभन्दा पहिला 2 पल्ट देखिसकेको छु। कच्छमा जाँदा बाटामा यस्तै दिव्य स्वरूप दर्शन भएको हो। भोजनगरबाट ध्यानमा बसेको बेलामा हातमा प्रसाद दिने पनि यही श्रृङ्गारको स्वरूप हो। तपाईँ मेरो पिउ हो कि जस्तो चाहिँ लाग्छ, पुरा रूपले भन्न पनि सक्दिनँ भन्नुभयो। अनि मै जागत हो यहाँ पर यति जागेको छु, पुरा जागेको छैन, यतिसम्म चाहिँ म जागा भन्न सक्छु। 2 पल्ट यो रूपको दर्शन पाइसकेको छु भन्ने जवाब आएपछि फेरि राज्यले सोध्नुभयो, इतने तुम जानत हो तो आगे बताबे हम, यति मात्रै जान्दछौ? यति मात्रै, त्यसो भए बाँकी इतिहास मैसित सुन न त अब भनेर। अब श्रीराजीले भन्नुभयो, तिम्रो मूल घर दिव्य परमधाम हो, तिमी श्री श्यामाजी महारानीको सेवा गर्ने, गाइड गर्ने मूल सखी थियौ दिव्य परमधाममा। अनि तिम्रो त्यहाँ चाहिँ नाम सुन्दरबाई थियो। प्रकटवाणीमा लेखेको छ, धार्योबाई नाम सुन्दर निर्देखाए मूल घर। अनि तिमी सुन्दरबाई भाइ भनेर चिनाउनु भयो। त्यतिखेर तिम्रा सँगै रहने एउटी मुख्य साथी इन्द्रावती सखी मेरो सेवा गर्ने थिइन् दिव्य परमधाममा। यी 2टी सखी यस धरतीमा किन पठाएको मैले भने, तिम्रा आत्माहरू 12,000 सङ्गिनीहरूले एक दिन हाम्रै प्रेम ठुलो भने अभिमान गरेको थाहा पाएर मैले अक्षर ब्रह्मको दर्शन गराइदिएको थिएँ। अक्षर ब्रह्मको दर्शन गरेर तिमी लगायत सबैलाई अर्को पुरुष पो देखियो त, यहाँ राज्य मात्रै देख्नुपर्ने अर्को पुरुष पनि देखियो। यी पुरुष कहाँ बस्छन्, के काम गर्छन् भन्ने प्रकारको जिज्ञासा तिमीहरूका मनमा मैले लगाइदिएँ। अनि तिमीहरूले अक्षरको विषयमा सोध्यौ। मैले उनको खेल मायावी खेल छ, अयोग्य छ, हेर्नु हुँदैन। यो शरीर यहीँ बसेर सुर्ताको शरीर बन्छ, सुर्ताको शरीरले सुर्ताकै परिवारमा गएर सुर्ताकै सपनाको परिवारमा जोडिन्छ। अनि प्रकृतिभित्रको ब्रह्माण्डलाई आफ्नो धाम सम्झिन्छ, प्रकृतिभित्रका देवतालाई परमात्मा सम्झिन्छ। यहाँको केही थाहा पाउँदैन भनेर मैले धेरै सम्झाउँदा तिमीहरूले होइन हामीलाई बहाना गरेको हजुरले, हामी त हजुरका सँगमा बसेर कहाँ बसेर हेर्ने भन्दा इतै बैठे देखोगे दूर त कहीँ नै जाओगे, यहीँ बसेर हेर्छौ टाढा होइन भनिदिएपछि तिमीहरूका मनमा जाँगर जोस बढ्यो कि अक्षरको खेल नौलो होला। कस्तो छ त खेल भन्दा, उनको खेलमा पति पत्नी पुत्र टत्र नातागोता इष्ट
इष्टमित्र लाभ हानि हर समस्या दुःख सुख जन्म मृत्यु जरा व्याधि भय रोग शोक आदि हुन्छ। त्यसो भए त योग्य पो रहेछ त। जन्म भनेको के हो, मरण भनेको के हो, लाभ हानि हर समय दुःख सुख भनेको त नयाँ खेल पो रहेछ त। परमधाम यो हामीले देखेका थिएन। यो नयाँ खेल त हेर्नै पर्छ भने तिमीहरूले हट गर्यौ, मैले मनाइ गरी मानेनौ। उता अक्षर ब्रह्मले तिमीहरू सबैको दर्शन एक दिन पाए अनि उनलाई पनि मनमा रङ्गमहल भित्रको प्रेमले हेर्ने इच्छा मैले लगाइदिएँ अनि उनले पनि त्यही हेर्ने इच्छाले अनि यो अक्षर ब्रह्ममा बसेर उनले यो विश्व ब्रह्माण्डको कल्पना गरे। त्यो कल्पना गरे अनुसारको ब्रह्माण्डभित्र तिमीहरू सबै ब्रिजमण्डलमा गोपी भएर आयौ। मैले पनि अक्षरको मनलाई पुरा गरिदिन कृष्ण बनेर नन्द भवनमा आएँ र अक्षरको बाल्यलाई 11 वर्षसम्म बाल्यलाई देखाइदिएँ। 52 दिन वियोग लीला याद गराइदिएँ। फेरि तिमीहरूलाई फेरि तडपिएको आत्मा देखेर वंशीनाथ गरेर महाराजमा बोलाएँ। अक्षर ब्रह्मलाई परमधाम मित्रको प्रेमलीला दर्शाएँ तिमीहरूलाई निमित्त पारेर, तर तिमीहरूको इच्छा पुरा भएन। तब उपरान्त तिमीहरू परमधाम गइकन पनि खोइ त ढुङ्गो घाट धातु माटो गोबर पुजेको, खोइ त स्वर्ग वैकुण्ठ आदिमा हामी अल्मलिएर बसेको, खोइ त नारायणमा त अर्को कोही छैन भने हामी अल्मलिएको। हामी त ब्रिजमा सँगै रासमा सँगै यहाँ सँगै, हामीलाई त झुटो कुरा बोलेको छ भने तिमीहरूको शङ्का भयो। अनि स्वातर्षीको इच्छा मायाको खेलले ब्रिजमा पुरा भयो, राजसीको रासमा, तिमीहरूको तामसीको इच्छा पुरा नभएको हुनाले मैले फेरि यही धरतीमा जाने आदेश गरेँ। अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र भई 12,000 ब्रह्मात्मा यस धरतीमा अवतरण भए। त्यसलाई उद्धार गर्न परमधामका मुख्य सखीहरू पनि यस धरतीमा आए। साकुण्ड र साकुमार नाम गरेका 6,000 सखीहरूलाई गाइड गर्ने सखीहरू थिए। तिनले पनि आफूले धरतीमा आएर आफूलाई बिर्से, थाहा पाएनन्। तदुपरान्त त्यो धरतीमा थाहा नपाएको हुनाले अनि मैले यस धरतीमा त्यो प्रकारको भेद पनि खुलोस् भनेर अनि मैले नै ती सबै आत्माहरूलाई याद हुने गरी श्यामाजीको शक्ति सहित तिमीलाई मैले त्यो शक्ति दिएर प्रदान गर्दा तिमीले 5 वर्षको उमेरमा जब मूर्तिहरूलाई पूजा गरेको देखेर पूजा गर्न थाल्दा मूर्तिहरू चलायमान भए। तिमीले दिएको सामग्री खाए, कसले खायो होला, खुवायो होला, को होला यो भनेर तिम्रो मनमा जिज्ञासा थियो। मैले तिमीलाई विश्वास दिलाउन जिज्ञासा गराइदिएको थिएँ। तिमी 7 वर्ष उमेरमा स्कुलमा गुरुकुलमा पढ्न जाँदा खेल्न गएका ठाउँमा भूत प्रेतहरू तिम्रो अगाडि वरिपरि आएर मनुष्य रूप लिएर वरिपरि खेल्न थाले। अनि कोहला निलेहरू भनेर सबै डराए। तिमीले 1 औँली पानी छापिदिँदा ती अज्ञात बालकहरूले तिम्रो स्तुति गर्दै ऊर्ध्व गतिमा गए। तिमीले सोच्यौ मभित्र को बसेर यो भूत प्रेतलाई उद्धार गर्यो, त्यो को होला भनेर तिम्रा मनमा जिज्ञासा थियो। तिम्रा हृदयमा म बसेर मैले भूत प्रेतलाई उद्धार गरिदिएको तिमीलाई विश्वास दिलाउन। फेरि तिमी खोज्दै गएर कच्छ देश पुग्यौ, हरिदाससँग वैष्णव धर्म लियौ। 25 वर्षको उमेर तिम्रो थियो। 25 वर्षको उमेरमा तिमीले फेरि ध्यान अवस्थामा मैले आत्माको मालिक परमात्मा कसरी चिन्ने त भनेर ध्यान गर्दा तिमीलाई मैले वृद्ध दर्शन दिएँ, आत्मा प्रसाद राखिदिएँ। तिमी झल्यास बिउज्यौ, आत्मा प्रसाद थियो। कसले राख्यो होला भन्दा तिमीलाई विश्वास दिनु मैले प्रसाद राखिदिएको थिएँ। त्यहाँबाट तिमीले त्यो प्रसाद दिएर हरिदासका पासमा गयौ। हरिदासजीले आश्चर्य माने, तिमीलाई नै महानता सम्झन थाले, तिमीलाई नै गुरु मान्न थाले। यो कुरो ठिक भएन भने तिमी भागेर कच्छ देशबाट यस धरतीमा नौतनपुरीमा आयौ। श्यामजीको मन्दिरमा 14 वर्ष कथा सुन्यौ। त्यो 14 वर्ष कथा सुनाउँदा तिमीलाई तारतमको शब्दले छोयो। तारतमको शब्दले छोएपछि के होला त तारतम भन्ने जिज्ञासा आयो। अब त्यो तिमीलाई चिनाउनु म को हुँ भने सुन देवचन्द्र। श्री कृष्णोहम परम धामनो स्मत स्नेहत समागतम धातु काम मन्त्र राजम तारतमे भवन्छिदम। दिव्य परमधामबाट आएको म श्री कृष्ण हुँ। मैले मन्त्र मध्येको राजा मन्त्र तारतम मन्त्र भन्ने ल्याएको छु। यो तारतम मन्त्रले भव सागरमा भएका सबै प्राणीको दुःख हरण गर्छ र तिम्रा हृदयमा म पहिलादेखि पैसम्म छु, अब पनि तिम्रो हृदयमा बस्छु। यो तारतमले संसारभरिको पीडा, हर व्यक्तिको जन्म मृत्यु अवधिको पीडा नाश गर्ने औषधि यो तारतम हो। तिमीले यो तारतम स्वीकार गर अनि इन्द्रावती सखीलाई यो कार्य जिम्मा देऊ। इन्द्रावतीले साकुल र साकुमारलाई जागनी गर्ने छिन्। एउटैलाई कुरान पक्षबाट जागनी गर्नु भन्नु, एउटैलाई पुराण पक्षबाट जागनी गर्नु भन्नु। ती दुईटा राजघरानामा छन्। तिनको आत्मा जागृत हुने, अरूलाई जागनी गर्न सजिलो पर्छ। अब तिमीलाई केही सोध्ने पनि बाँकी छ भने म भएको बेलामा सोधिहाल। हजुर कहाँ जाने?
तिम्रा हृदयमा पहिला देखेको थिएँ, अब पनि तिम्रो हृदयमा बस्छु। त्यसो भए हजुर मेरो दिलमा बसेपछि सोध्नुपर्ने आवश्यकता परेन। लौ त अङ्कुर पाऊ भनेपछि 16 अक्षरको निज नाम श्री कृष्ण स्वयंले देवचन्द्रजीलाई दिनुभयो। गुरु साक्षात् परब्रह्म भन्ने शब्द बल्ल सिद्ध भयो। परब्रह्म नै गुरु भएर मन्त्र दिइसकेपछि अनि देवचन्द्र निहुरेर प्रणाम जो गर्नुभएको थियो, देवचन्द्रजीका दिलमा श्रीराजी समाहित भइदिनु भयो। धनी देवचन्द्रजीको दर्श दियो जो अपूर्ण रूप तारतमको तत्त्वको हृदय आइबैठे स्वरूप। हृदयमा आएर बस्ने बित्तिकै देवचन्द्रजीलाई दिव्य दृष्टि खुल्यो अनि पातालदेखि ब्रह्मधाम पनि सबै खुल्यो। परमधाममा श्यामजीलाई चौर डोलाएको आफ्नो मूल स्वरूप पनि देख्नुभयो। ब्रिजमा खेलेको पनि कण्ठै भयो, रासमा खेलेको कण्ठै भयो। भागवतको बोधा बोधा पनि सबै देवचन्द्रजीलाई सबै खोल्यो। शास्त्रको आँकडी पनि खोल्यो अनि सम्पूर्ण साङ्गोपाङ्ग इतिहास, पूर्वीय दर्शन, पश्चिम दर्शन सबै खोल्यो। देवचन्द्रजीका पासमा तारतमको अङ्कुरले यसरी ठाउँ बनायो अनि तारतमको ठाउँ बनाएर देवचन्द्र महाराजले 19 अक्षरबाट त्यो सिद्ध गर्नुभयो। मैले जीवनमा जे खोजेको थिएँ म र मेरो घर र मेरो मालिक समेत जम्मै थाहा पाएँ भनेर 19 अक्षरमा त्यो शब्द प्रत्युत्तरको रूपमा देवचन्द्र तयार गर्दा 1 चौपाई निज नाम तयार भयो। त्यही 1 चौपाई निज नामद्वारा 312 जना आफू बाहेक 313 जनालाई उहाँले जागनी गर्नुभयो। 313 मध्ये इन्द्रावती सखी पनि परमधामकै सखी चिनेर दिनुभएको थियो 1627 साल मार्ग शुक्ल नवमीको दिनमा। अनि देवचन्द्रजी 1712 सालमा सम्पूर्ण प्रकारको आफ्नो ज्ञान शक्ति सहित इन्द्रावतीको कलेवरमा प्रवेश गरेपछि अनि इन्द्रावतीद्वारा जागनीको कार्यभार जिम्मा लिनुभयो। इन्द्रावती सखीले जागनी गर्नुहुन्छ भन्ने कुरो पुराणमा पहिले नै लेखेको थियो, पुराण संहितामा र अथर्ववेदमा यो कुरा लेखेको थियो। साथै देवचन्द्र महाराजको कार्य जिम्मा लिएर प्राणनाथजीले यो कृष्ण प्रणामी धर्म फैलाउनुहुन्छ भन्ने कुरा मुण्डको उपनिषदमा ऋषिहरूले भविष्यवाणी पहिले गरिसकेका थिए। त्यही कारणले यो जागने कार्य त्यसरी सद्गुरुका पालाबाट यस धरतीमा सद्गुरु सहित अनि प्राणनाथजीमा प्रवेश गर्यो। प्राणनाथजीको शिष्य एउटी केशरबाई माताजीलाई छत्रसालजीको साथ लगाएर नौतनपुरी पठाउनु भयो अनि केशरबाई माताजी गादीपति हुनुभयो। परम्परा गादी परम्पराको रूपमा अहिले 14मा गादीपति वर्तमान जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज त्यही गादीको आसीनवाला 14मा गादीपति हुनुभयो र यसरी धरतीमा यो कृष्ण प्रणामी धर्मको सुरुवात भयो। 1735 सालमा हरिद्वारमा श्री प्राणनाथजी धर्मशास्त्रार्थमा जाँदा एकजना दैलेखका कृष्णदास भण्डारीलाई शिव भक्तिको पक्का साधु हुनुहुँदो रहेछ अनि शिवजीले राति दर्शन दिनुभएछ कृष्णदास भण्डारीजीलाई। ए कृष्णदास, तिमीले मेरो पनि आराध्य देवको महिमा बुझ्नुलाई हरिद्वार गइहाल, यहाँ नबस, तिमी मेरो आराध्य देवको कुरा बुझ्न हरिद्वार जाऊ भने शिवजीको सपना भएछ कृष्णदास भण्डारीलाई। अनि त्यतिखेर दैलेखबाट पैदल यात्रा गर्दै गर्दै हरिद्वार पुग्नु भएछ जहाँ प्राणनाथजीको शास्त्रार्थ चलिराखेको थियो। विशाल विद्वानहरूको सभा थियो। त्यस सभामा सबैलाई एक ब्रह्मको परिचय दिएको देखेर श्री विजयानन्दको झण्डा फहराएको देखेर कृष्णदास भण्डारीले अनि प्राणनाथजीबाटै तारतम ज्ञान लिएर आउनु भएछ र दैलेखबाट कृष्ण प्रणामी धर्म यसरी नेपालमा प्रवेश भयो। साथै पश्चिममा दैलेखमा कृष्णदास भण्डारी एकजना ताप्लेजुङमा प्राणनाथजीकै चेला हरिद्वारमै मन्त्र लिएर आएका रहेछन्। एकजना ताप्लेजुङ पूर्वमा अनि पूर्व र पश्चिमको सिधै दुईपट्टिबाट कृष्ण प्रणामी धर्म नेपालमा प्रवेश गर्यो। तारतमवाणी यो सबै शास्त्रको पछाडि अन्त्यमा सुरु भएको। यहाँ वाणीमा के लेखेको छ नि, ए फल उपज्यो शास्त्रकै अन्त भनेको छ। सबभन्दा पहिला वेदको उत्पत्ति हो। यो विश्व धरतीमा ब्रह्माण्ड सुरु भएपछि वेदको उत्पत्ति भयो। वेदबाट उपवेद भए, उपवेदबाट 6 शास्त्र भयो, 6 शास्त्रबाट 9 व्याकरण भयो, 9 व्याकरणमा 21 स्मृति भए, स्मृतिबाट उपनिषद भयो, उपनिषदबाट 17 पुराण भयो, 17 पुराणको सार भागवत महापुराण भयो, भागवतको सार तारतमवाणी भयो र यसरी तारतमवाणीमा विश्वभरिको धर्मशास्त्रको निचोड डल्लो यो तारतमवाणी हो। सन्त महापुरुषहरूलाई के भनेका छन् भने वेद दुध हो, दुध, वेदलाई दुध मान्नुपर्छ। अनि सारा पुराण दही हो, भागवत मथन गरेर निकालेको माखन हो, माखन, तारतमवाणी खारेको घिउ हो।
खारेको घिउको महत्त्व अलगै हुन्छ नहुने भन्दा पनि। यसरी यो तारतम्यवाणी यसरी विश्वका लागि यो तारतम्यवाणी आत्मपुराण हो। अहिलेसम्म विश्वले आफ्नो कथा सुन्न पाएन। देवी पुराणमा देवीको मात्रै इतिहास भयो, 17 पुराणमा 17 अवतारको इतिहास भयो, भागवतमा कृष्णको इतिहास भयो, महाभारतमा सारा इतिहास भूमिको इतिहास भयो, रामायणमा रामको कथाको इतिहास भयो। आफ्नो कथा कहीँ कसैले सुन्नै पाएन। यो तारतम्यवाणी चाहिँ आत्मकथा हो। कसको भन्दा सारा मनुष्य मात्रको। आत्मकथा कसै सुन्नु पाएकै थिएन। अर्का लीला सुनेर चुकचुकाउनु पर्थ्यो, आफ्नो कथा सुन्नै नपाएको। र आफ्नो कथालाई स्वसंवेद भनेको छ। स्वसंवेदको अर्थ हुन्छ स्वयंलाई जान्नु। म को हुँ, कहाँबाट आएको हुँ, किन आएको हुँ, के कामले आएको हुँ, देहबाट छोड्दा मेरो आत्मा कहाँ जान्छ, मेरो आत्माको मालिक को हो, यसलाई जनाउने शास्त्रको नाम हो स्वसंवेद। यो विषयमा भागवतमा के लेखेको छ भने ब्रह्माजीका मानसी पुत्र चतुर्सन कुमारले सुतजी महाराजलाई प्रश्न गरे। रोमहर्षण महाराज सुतजी महाराजलाई प्रश्न गरे, हे सुतजी, यो धरतीबाट आत्मालाई मोक्ष गराउने तत्त्व के छ? परम तत्त्व र परमात्माको महिमा जान्ने परमात्मा भनेको त्यो कसरी जानिन्छ भनेर सुतजी महाराजलाई शौनक ऋषिहरूले सोधेका थिए। त्यसको उत्तरमा सुतजी महाराजले शौनकहरूलाई बताएको श्लोक 3 स्कन्द भागवतमा लेखेको छ, हे शौनक हो, तिमीहरूले लोकहितको लागि प्रश्न गर्यौ। लोकले सही कुरो कहिले पाउँछ, कसरी पाउँछ भने तिमीहरूको जिज्ञासा हो। त्यसको आत्माको मालिक परमात्मालाई प्राप्त गर्ने एउटा तत्त्व छ, त्यो तत्त्वको नाम हो स्वसंवेद। धरतीमा स्वसंवेद नभइकन ब्रह्मको साक्षात्कार हुँदैन भनेर सुतजी महाराजले शौनक ऋषिहरूलाई बताउनु भएको थियो। यत्रेमे सदरूपे प्रतिसिद्ध स्वसंविदा अविद्या आत्मनकृते इति तद् ब्रह्म दर्शनम। अस्मिता अजा अज्ञान भनेको मायाका नाम हुन्। मायामा परेको जीवात्मालाई ब्रह्मको साक्षात्कार गराउनका लागि स्वसंवेद चाहिन्छ है भनेर सुतजी महाराजले भन्नुभएको थियो। यही कुरो शिवजीले भन्नुभएको थियो, स्वसंवेद समाधिष्टम फलम नित्य विहारकम परब्रह्म परमधाम परात्पर उदाहरणम हो। जसलाई परब्रह्म परमात्मा भनिन्छ उनलाई जान्ने वेदको नाम चाहिँ स्वसंवेद हो भने शिवजीले भन्नुभएको थियो। व्यासले पनि स्कन्द पुराणमा वास्तविक तत्त्व स्वसंवेद या जीवान व्यवहारिकी, वास्तविक तत्त्व स्वसंवेद हो, व्यवहारलाई शुद्ध गर्ने चाहिँ अरू वेद हुन्, आत्मालाई चाहिने तत्त्व चाहिँ स्वसंवेद हो भनेर स्कन्द पुराणमा व्यासले पनि भन्नुभएको थियो। त्यही कुरो श्री प्राणनाथजीले हरिद्वारमा शास्त्रार्थ गर्दा पनि वेद हमारो स्वसंवेद तीर्थ यमुना सोय भनेर शास्त्रार्थमा त्यही स्वसंवेदको परिभाषा दिएर एक ब्रह्मको सिद्धि गर्नुभएको थियो। र श्री विजयाविनन्दको शाखा पनि चलेको थियो र विजयाविनन्द शाखा प्राणनाथजीको हरिद्वारबाट चलेको थियो। र यसरी यो तारतम्यवाणीमा चाहिँ आत्मकथा छ। आत्माको मालिक हो, देहको मालिक हो। यो त पहिलेदेखि वेदहरूले भन्दै आए। आँखाको मालिक सूर्य भगवान हो, यो अथर्ववेदको 7औं शाखामा लेखेको छ। आँखाको मालिक सूर्य भगवान, कानको मालिक दिक्पाल देवता, नाकको मालिक अश्विनी कुमार देवता, छालाको मालिक वायु देवता, अनि मनको मालिक चन्द्रमा देवता, मुखको मालिक अग्नि देवता, नाकको मालिक अश्विनी कुमार देवता, दाँतको मालिक यमराज देवता, जिब्राको मालिक वरुण देवता, हातको मालिक इन्द्र देवता, मनको मालिक चन्द्रमा देवता, बुद्धिको मालिक ब्रह्म देवता, पेटको मालिक क्षुधा देवता, गुदाको मालिक गणेश रुद्र देवता, उपस्थको मालिक प्रजापति देवता, पाउका मालिक विष्णु देवता। वेदले यसरी प्रमाण दिएको छ। अहिलेसम्म धरतीमा प्रमुख मानिएका सम्पूर्ण देवताहरू शरीरका मालिक हुन्। यी शरीरका मालिक मित्र हुन्, हाम्रो शरीरलाई सञ्चालन गर्छन्। भुक्ति र मुक्ति देवताहरूले दिन्छन्। मोक्ष दिने अधिकार देवतालाई छैन, देवता आफै मोक्ष छैनन्। अनि मुक्ति र भुक्ति देवताले दिन्छन्। देवता मित्र हुन्। अनि इष्ट चाहिँ परमात्मा। परमात्मा चाहिँ को त फेरि अड्कलले भनेर हुँदैन। ब्रह्ममयवृत्त पुराणमा लेखेको छ, सर्वेश्वरेश्वरे कृष्णे सर्व कारण कारणे सर्व आध्ये सर्वदेवानां सेव्यम सर्वन्त्रात्मनः। ईश्वरको नि ईश्वर, कारणको नि कारण, सबैको मूल, सबैले मानेको, सबैको आत्माको मालिक चाहिँ श्रीकृष्ण हो भनेको छ। त्यसो भए अहिलेसम्म किन त्यो भेद खोलेन त भन्दा तारतम्यको चाबी नभइकन शास्त्रको अर्थको भेद खुल्दैन। हाम्रो प्राणनाथजीका शिष्य हुनुहुन्थ्यो मकुन्दास महाराज। परमधामको नवरङ्गबाईको आत्मा थियो। नवरङ्गबाईको आत्माले यस धरतीमा प्राणनाथजीको साथमा तारतम्य लिएर उहाँले धेरै दोहाहरू चौपाईहरू पनि बनाउनु।
उहाँले लेखेको चौपाईमा के लेखेको छ भने नखोले अकेले वेद से नखोले अकेले तारतम वेद तारतम जब मिले तब खोले मायाको मरम भन्नुभएको छ। वेदले मात्रै सिद्ध पनि गरेर हुँदैन, पत्याउँदैन दुनियाँले। तारतमले मात्रै भनेको नै सिद्धि हुँदैन। नेगेटिभ र पोजिटिभ दुईटा तारले बत्ती बले जस्तै, दाहिने र देब्रे हातले ताली बजे जस्तै वेदको र पुराणको दुईटै कुराको साक्षी चाहिन्छ भन्नुभयो उहाँले। त्यस कारणले प्राणनाथजीले भने तारतमवाणीको पहिलो भागमा के भन्नुभयो भने शास्त्र पुराण वेदान्त जो भागवत पुरे शाखा नै कथा दन्तनी सतवणी भाग, यो शास्त्र वेद पुराण आदिले साक्षी दिएको यो तारतमवाणी हो, यो दन्त्य कथा होइन है। दन्त्य कथा यो हुनै सक्दैन भन्नुभएको छ उहाँले। अर्को के भन्नुभएको छ भने वेदव्यासजीले हरिवंश पुराणको भविष्य पर्वको 4 अध्यायको 20 र 21 श्लोकमा हरिवंश पुराणमा व्यासले के भन्नुभएको छ भने हे मेरा विश्वका मानवहरू हो, मैले वेदको पनि व्याख्या गरेँ, पुराणको पनि व्याख्या गरेँ, सारा शास्त्रहरू सबै तयार भयो, तर आत्मालाई चाहिने तत्त्व मैले दिन सकिनँ। त्यो कुरो मबाट अभाव भयो, मबाट कमजोरी भयो, मैले दिन सकिनँ भन्नुभयो व्यासले। कहाँ? हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा के भन्नुभयो? मानवलाई चाहिने तत्त्व मैले दिन सकिनँ, त्यो मबाट अभाव भयो समाजलाई। अब त्यो अभाव कुरोलाई पूरा गर्नका लागि भविष्यमा ब्रह्मधामबाट ब्रह्म आत्माहरू धरतीमा आउनेछन् अनि कसैले दिन नसकेको उनीहरूले खोल्नेछन्। उनीहरूले खोलेको ज्ञानबाट मात्रै मनुष्यले आत्ममोक्ष गराउन पाउँछ। मेरो ज्ञानबाट त कोही पनि मोक्ष हुँदैन भनेर सकार गरेको छ व्यासले। अब त्यो श्लोक सुन्नुहोस् है। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाय कृतयुगे प्रधाना पुरुषाश्रया कथायोगेन तान सर्वान् पूजयन्ति मानवा यस्य पूजा प्रभावेण जीवष्टि उदाहरण। हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 के भन्नुभयो? मानव मात्रको आत्मालाई दिनुपर्ने मोक्षको ज्ञान मैले दिन सकिनँ, त्यो समाजमा अभावै भयो। अब त्यो मैले दिन नसकेको कुरो दिनका लागि सत्ययुगदेखिका व्यक्तिले खोजेर नभेटाएको कुरो पुरा गर्न कलिको अन्त्यमा 2टा व्यक्तिहरू यो धरतीमा आउनेछन् अनि उत्तम पुरुषको आश्रय लिनेछन्। कसैले नसुनाएको नयाँ कथा सुनाउनेछन्। त्यही कथाको माध्यमले मात्रै प्राणी मात्रको आत्माले मोक्ष पाउँछ। मेरो ज्ञानले मुक्ति मात्रै मोक्ष पाउँदैन भनेर व्यासले सकार गरेको छ। हो त्यो कुरो शिवजीले पनि भन्नुभएको छ पार्वतीलाई। सुन्दरी इन्द्रा सख्यौ नवम्यम चन्द्र सूर्य यो महान्धकार नाशाय भविष्यन्ति कलियुगे। भविष्यमा महान अज्ञान अन्धकार नाश गर्न सुन्दरी इन्द्रा नाम गरेका 2 शक्तिहरू आउँछन्। एउटी चन्द्रवंशी कुलमा, एउटी सूर्यवंशी कुलमा। चन्द्रवंशी कुलमा आउनेले शीतल ज्ञान प्रचार गर्नेछन्, सूर्यवंशीमा आउनेले सूर्य जस्तै प्रकाश ज्ञान फैलाउनेछन्। अनि मात्रै विश्वभरिका व्यक्तिले आत्मा र परमात्माको सम्बन्धको भेद जान्नेछ भन्ने प्रमाण शिवजीले पनि बताउनु भएको छ। यो क्रममा यदि निजानन्दाचार्य र प्राणनाथजी नआउनु भएको थियो भने धरतीमा यो भेद खोल्नेवाला थिएन। हो अहिलेसम्मका विद्वान कति छन् त विश्वभन्दा गणना साध्य छैन। सत्ययुगदेखिका विद्वान कति भयो होलान्? सत्ययुगदेखि अहिले वर्तमानसम्म कति विद्वान भयो होलान्? सारा विद्वानले स्वर्गको परिभाषा पुरै लगाए, वैकुण्ठको, शिवलोकको, नारायणका धामको, गोलोक धामको, सारा पृथ्वीमा हर प्रकारको साङ्गोपाङ्गो सबै बताए। तर गोलोकभन्दा उताको व्याख्या एउटा विद्वानले पनि दुनियाँमा दिन सकेन। नभएर होइन नि, फेरि गोलोकभन्दा पर सबलिक धाम, केवल धाम, संस्कृत अक्षरधाम र परमधाम शास्त्रमा छ, गीतामा छ, वेदमा छ, भागवतमा छ यी कुराहरू। तर तारतमको अभावमा विश्व विद्वानले दिन सकेन। जब सद्गुरुको ज्ञान आयो तब मात्र धरतीका मनुष्यले सत्ययुगदेखिका व्यक्तिले बताउनु नसकेका कुरो तारतमवाणीबाट प्राप्त गर्दछ। र यो तारतमवाणीमा त्यस्तो तत्त्व लुकेको छ। जसरी दुधमा घिउ लुकेको छ, जसरी उखुमा चिनी लुकेको छ, जसरी तोरीमा तेल लुकेको छ, त्यसरी यो वाणीमा त्यो तत्त्व शास्त्रमा लुकेको तत्त्व यहाँ छ। त्यही कारणले प्राणनाथजीले भन्नुभयो जिन जानो शास्त्र में नहीं आए शास्त्र में सब कुछ पर जीव सिद्धि क्या पावही जिनकी अक्कल तुच्छ। जसको अक्कल तुच्छ भने उसले कहाँ निकाल्न सक्छ? शास्त्रमा सबै छ। हो त्यस कारणले त्यो प्रकारको तत्त्वलाई सरल भाषाबाट श्री प्राणनाथजीले यो ग्रन्थ 48 वर्षसम्मको समाधि भाषा हो यो। जब 1703 सालबाट वाणीको सुरुवात भयो प्राणनाथजीबाट
अनि 1751 सालसम्म पनि धाम जाने बेलासम्म पनि किरन्तरका शब्द निक्लदै गए र लगभग 48 वर्षसम्मको समाधि भाषा हृदयमा जब परमात्मा बस्नुहुन्छ, परमात्मा भित्रबाट खोलिदिनुहुन्छ, प्राणनासिक मुखबाट बाहिर शब्द निस्कन्छ। त्यो कुरो यहाँ लेखेको छ। ए वाणी धनी अन्तर्गत कही केनी कि शोभा कालबुद्धको भई भने म त कालबुद्ध भनेको कल्पना गरेको मूर्ति जस्तै हुँ, मैले भनेको होइन। मेरा हृदयमा परमात्मा बसेर मलाई निमित्त बनाएर उहाँले खोलेको वाणी यो शब्द हो भनेको छ। यहाँ अर्को के भनेको छ भने धनीकै केलाई मैकै तुमको 4 शब्द किन ज्यादा किन कमली किन कर डारे रद्द भनेको छ। धनीकै केलाई मैकै परमात्माले बनाएर मैले भनेको अरे 4 शब्द भनेको ब्रिज, रास र जागनी र परम 4 शब्द। ब्रिजको कुरो अखण्ड ब्रिज कसैले जान्दैन, केवल यही मथुरा गोकुल वृन्दावनको ब्रिज जान्दछ अनि यही गोकुल वृन्दावनमा भएको रास जान्दछ दुनियाँले। कोही भागवतमा अलिकति महाराजको पनि केही अलिकति झल्का छ तर विद्वानहरूले प्रश्न पार्न गाह्रै परेको छ। अनि जागनीको ब्रह्माण्डमा किन आयो त आत्मा ब्रिजराज छोडेर परमधाम गएर फर्केर किन आयो, यो भेद अरू सम्प्रदायको भेदले जान्दैन, यो तारतम्यले मात्रै जान्दछ। अनि दिव्य परमधामको कुरो पनि तारतम्यले जानिन्छ। त्यस कारणले अब जाग देखो सुख जागनी ए सुख सुहागिन जोग तिनी लीला चौथी घरकी इन चारोको यामे भोग। यो 4 शब्द चाहिँ प्राणनाथले धरतीमा हर सम्प्रदायलाई हर व्यक्तिलाई बोध गराउन सुनाएको। यहाँ कुनै प्रणामी पहिला थिएनन्। प्रणामी त सद्गुरुको प्राणनाथजीको पालामा बल्ल बल्ल अलि सिक्दै गए र केवल विश्व मानव नै एक परमात्माका परिवार हो। विश्व मानवको आत्माले एक दिन यो दुःखबाट छुटकारा पाउनुपर्छ। आत्मकथा कसैले सुन्न पाएन, देवी देवता कथा सुनेर आत्मा पार लाग्दैन, मुक्ति त पाउँछ फर्केर फेरि गर्भैमा आउँछ, दोहोऱ्याएर यो गर्भबाट छुटकारा पाउँदैन। त्यो गर्भबाट छुटकारा पाउने एउटै सूत्र वेदले बताएको छ, देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। देहबाट अर्को पल्ट देहमा नआउनलाई ब्रह्म तारक मन्त्र चाहिन्छ। वेदले त भन्यो तर दुनियाँलाई तारक मन्त्र के हो थाहा भएन। अर्को कुरो श्री कृष्ण त सबैले भन्छन् विश्वले, तर विष्णुको अवतार कृष्ण भनेर जान्दछन्। मथुरामा देवकीबाट जन्मे, गोकुलमा बाल्यलीला गरे, एकताल रासलीला गरे, फर्केर आएर अक्रूरसँग मथुरा आए, द्रौपदी कंसादी उद्धार गरे, उग्रसँग राजगद्दीमा राखे, वसुदेव देवकीलाई जेलबाट मुक्त गरे, अध्यापन गर्नका लागि उज्जैनमा गएर विद्या पढे, फर्केर गएर जरासँग युद्ध गरे, अनि जरासन्ध युद्ध गरेर भागेर गएर कालेमा भस्म गराए, मुचकुन्दलाई दर्शन दिए, राजद्वारिकाको राजा भए, रुक्मिणी लगाए, सूर्यदेवी 60 बिहा गरे, कौरवलाई परास्त गराए, पाण्डवलाई विजय गराए, शामलाई निमित्त गरी शृङ्गार गरे, उद्धवलाई उपदेश गरे, अर्जुनलाई गीता ज्ञान सुनाए, अनि शाम्बलाई निमित्त यदु शृङ्गार गरे, जराकादुमा लागेर वैकुण्ठ गए भन्ने कृष्ण कथा मात्रै दुनियाँले जान्यो। तर कृष्ण भनेको अक्षराते धाममा आत्माको मालिक हो भन्ने कुरो बिना तारतम्यको खुबीले जानेन। शास्त्रमा थियो त्यो कुरा, तर तारतम्य के हो कसैलाई थाहा नै छैन। अक्षराते श्रीकृष्णको थाहा नै छैन। गोलोकवासी कोही कोही विद्वानले जाने, नत्र विष्णुको अवतार कृष्ण मात्रै दुनियाँले जान्यो। तर विष्णुको अवतार कृष्ण होइन। कृष्ण जन्मदैन, कृष्ण मर्दैन, कृष्णले मार्दैन, कृष्णले बिहा गर्दैन, कृष्ण मर्दैन। यो कुराको भेद शास्त्रमा छ। तर त्यो सबै भेद खोल्ने चाबी आँकडी चाहिँ तारतम्यवाणी हो। त्यस कारणले यहाँ तारतम्यवाणीमा प्राणनाथले के भन्नुभयो, पहिलो भागमै के भन्नुभयो भने यहाँ तारतम्यवाणीको चाबी बिना कसैले भेद खोल्न सकेन। त्यस कारणले प्राणनाथले भन्नुभयो, लघु दीर्घ पिङ्गल चतुराई यहाँ तो की पनि छे बढाई। एनु अर्थ हुँ जानु सही पर आनिदमा त्यसो नै भन्नुभयो। मलाई काव्य गर्न पनि आउँछ, कविता बनाउन पनि आउँछ, अनि यति श्लोकले यो श्लोकको छन्द बन्छ भन्ने पनि आउँछ, तर आत्मकथालाई छन्दले काम गर्दैन, पद पदेशले काम गर्दैन, तत्त्व चाहिन्छ। अनि म चाहिँ अरूले सुनाउन नसकेका तत्त्व सुनाउन आएको भन्नुभएको छ। अर्को कलशमा के भन्नुभएको छ भने कथियल त कहीँ सुनि पर अकथनै ते दिन्न। भनेको कुरो पो कसैले सुनाएको, नभनेको कुरो कसले सुन्न पाएर, नभनेको कुरो त सुन्न पाएको छैन। अनि रासमा उहाँले भन्नुभयो, मारुतो नथिकाई के बुनो काम वचन खेवा धनुषले धाम। कविता गर्ने व्यासले गरिसक्नुभयो, उहाँ विष्णुको अवतार हो, उहाँलाई मर्यादामा राखेर उहाँले गरेको पुगेन भन्ने मात्रै मेरो ड्युटी हो, उहाँले गरेकोलाई म समर्थन गरिकन अनि अगाडि म छुटेको कुरा मात्रै बताउँछु भन्नुभयो। व्यासबाट छुटेका कुरा प्राणनाथजीबाट,
व्यासले भनेको कुरालाई यहाँ दोहोऱ्याएको छैन, व्यासको मर्यादा गरिदिएको छ। तर के भनेको छ किरन्तरमा भने ब्रह्मलीला ढाँपी हात्ती अवतारो दरम्यान भनेको छ प्राणनाथजीले। ब्रह्मलीला चाहिँ अवतारी पुरुषले खोल्नै सकेनन्, अनि नखोलिएको कुरो त भन्नु पऱ्यो नि। अनि प्राणनाथजी आउनु पऱ्यो 24 अवतार भएर। 24 अवतार भएर प्राणनाथजी आउने कुरो श्रीमद् भागवतको प्रथम स्कन्धको 3रो अध्यायको 25 श्लोकमा छ। अनि उहाँले आएर यो तत्त्व खोल्ने कुरा छ र यो तारतम श्रीराजीको बोली हो। पहिला श्रीराजीको बोली प्राणनाथजीभित्र पसेर सुरुवात गर्नुभयो र यो पहिला प्राणनाथजीले सुरुवात गरेको बाणी अनि 1703 सालबाट 1751 सालसम्म यो बाणी प्रस्फुटित हुँदै गए। यिनै बाणीको माध्यमबाट आत्मकथा, आत्मा र परमात्माको सम्बन्धको भेदलाई हामीले यथार्थ रूपले जान्न पाउँछौँ। आज सुरुवातको दिन हो र थाल्दा पनि हाम्रो अबेरै भयो आज समुद्रघाटको दिन, र भोलिदेखि हामी तारतम्यवाणीको एक एक रहस्यमय तत्त्व खोलेर बताउने काम गर्नेछौँ। आज 3 बजिसकेको हुनाले समितिको निर्णय पनि 3 बजीसम्मको भएको हुनाले अब यो मोमिनी यामे राचही जाको साँचो सो सम्बन्ध निपटे कछुए नहीं भी देखो नेका विदाई एह। जुन आजसम्म लुकेको बिल्कुल थाहा नभएको कुरो जो थियो त्यसको यथार्थ सुन्दर साथलाई प्रष्ट गर्ने काम मेरो हो, म त्यो प्रष्ट गर्छु भन्नुभयो प्राणनाथजीले। यिनै चौपाईको सुरुवातको साथसाथै आजको वाणी चर्चालाई यही पूर्ण विराम। अब कलाकारहरूले बडो सुन्दर भजन एउटा